नमस्कार साथीहरु, म चाहिँ तपाईलाई आज फ्री वेब होस्टिङ साइटको बारेमा भन्छु। म चाहिँ जुन 6 वटा चाहिँ एकदमै ट्रस्टेड 6 वटा वेब होस्टिङको साइटको बारेमा भन्छु। त्यहाँ चाहिँ तपाईले चाहिँ एकदमै बिल्कुल फ्रीमा तपाईले वेब होस्टिङ गर्न सक्नुहुन्छ। आफ्नो वेबसाइटलाई होस्टिङ गर्न सक्नुहुन्छ। तपाईले चाहिँ वर्डप्रेसमा चाहिँ त्यसको चाहिँ डोमेनलाई चाहिँ वर्डप्रेसमा चाहिँ बनाउन सक्नुहुन्छ र यसमा चाहिँ होस्टिङ एकदमै फ्रीमा हो हैन। पेड पनि छ, तर चाहिँ फ्रीमा तपाईले यदि सिक्दै हुनुहुन्छ भने चाहिँ एकदम फ्रीमा हो। अनि तपाईले चाहिँ पेड गरेर चाहिँ एकदमै आफ्नो उलाई चाहिँ एकदमै अगाडि बढाउन चाहनुहुन्छ भने पनि यसमा चाहिँ पेड पनि छ। जस्तो कि सबैभन्दा पहिले मसँग छ एउटा होस्टिङ्गर भन्ने हैन। यसमा पनि फ्री पनि मिल्छ। अनि हामीले चाहिँ महिनाको चाहिँ $99 तिरेर पनि हुन्छ। यसमा चाहिँ एकदमै राम्रो छ। पनि हेर्न सक्नुहुन्छ तपाईले। यहाँ एक वेबसाइट भनेको छैन, एक इमेल भन्छ, लिमिटेड ब्यान्डविड्थ भनेको छैन, अनि फ्री एसएसएल सर्टिफिकेट भनेको छैन, सर्टिफिकेट अनि 1x भनेको छ। यो पनि गर्न सक्नुहुन्छ तपाईले। अनि यता हेर्न सक्नुहुन्छ यहाँ 2.89 भनेको छ हैन डलर। अनि यो पनि त्यसै छ। यो पनि एकदम राम्रो छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँ पनि एकदम राम्रो छ। यो पनि तपाईले यसको चाहिँ हेर्न सक्नुहुन्छ। सबै हेर्न सक्नुहुन्छ तपाईले। तपाईलाई चाहिँ जुन चाहिँ राम्रो लाग्छ नि त्यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। वर्डप्रेस छ, सियो टुल बुक छ, सियो धेरै किसिमका छन् है। त्यस्तै गरी छ अर्को, यो चाहिँ भयो होस्टिङ्गर हैन। यसमा पनि गर्न सक्नुहुन्छ। अनि एउटा छ 000 वेब होस्ट। यसमा पनि एकदमै राम्रो छ। यहाँ पनि हेर्न सक्नुहुन्छ 0 भनेको छ। एक वेबसाइट भनेको छ 300 MB डिस्क स्पेस भनेको छ हैन। लिमिटेड भनेको छ ब्यान्डविड्थ 3 GB भनेको छ। नो इमेल अकाउन्ट भनेको छ, यसमा चाहिँ छैन। अनि चाहिँ हेर्न सक्नुहुन्छ महिनाको 0.79 यसमा पनि छ। फ्री डोमेन पनि छ हैन यसमा। अनि एउटा इमेल छ 100 GB छ है। यसको चाहिँ डिस्क स्पेस चाहिँ 10 GB छ। एउटा वेबसाइट गर्न सक्नुहुन्छ। यो पनि एकदमै राम्रो छ। तपाईले चाहिँ यहाँबाट चाहिँ एकाउन्ट बनाएर गेट स्टार्ट फ्री वेब होस्टिङ भनेर 0 कस्ट वेबसाइट होस्टिङ विथ PHP भनेको छ हैन। अनि यहाँबाट चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। फेरि अर्को छ इन्फिनिटली फ्री। यो पनि एकदमै राम्रो छ। यो एकदमै राम्रो भनेको चाहिँ तपाईले चाहिँ गर्न सक्नुहुन्छ। यदि सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईले योबाट गर्न सक्नुहुन्छ। यसबाट गएर चाहिँ तपाईले वर्डप्रेसमा चाहिँ 1 क्लिक इन्स्टल पाउन सक्नुहुन्छ। अनि तपाईले यसबाट चाहिँ गएर चाहिँ वर्डप्रेस, जुम्ला धेरै किसिमका वर्डबाट चाहिँ तपाईले कस्टमाइज गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ छ अर्को हाम्रो गुगल साइट छ हैन। यसबाट पनि तपाईले गर्न सक्नुहुन्छ। यसमा पनि हाम्रो कस्तो छ भने यसमा $300 चाहिँ हामीले दिन्छ हैन। त्यो चाहिँ हामीले चाहिँ 1 वर्षमा सकाउनु पर्छ। नसकाए पनि पर्दैन, तर चाहिँ हामीले चाहिँ त्यतिको चाहिँ सकाउन सकिन्छ। यसमा पनि तपाईले चाहिँ गर्न सक्नुहुन्छ। अन्त यसमा क्लिक गर्नुस् हैन। सक्नुहुन्छ। यहाँ चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। ड्र्याग एन्ड ड्रप गर्न सकिन्छ। हामी चाहिँ एकदमै राम्रो छ पनि।
त्यसपछि छ यो चाहिँ त्यसपछि अर्को छ आर्ट स्पेस यो आर्ट स्पेस अनि यसमा पनि हामीले चाहिँ फ्रीमै होस्टिङ गर्न सक्छौँ फ्री होस्टिङ भएको छ यहाँ चाहिँ क्लिक गरेर तपाईले चाहिँ यसमा पनि एकदमै राम्रो छ गुगलबाट गर्न सक्नुहुन्छ साइन इन पनि गर्न सक्नुहुन्छ यहाँ यसमा चाहिँ $3 जति लाग्छ महिनामा हैन अझै फ्री पनि गर्न सक्नुहुन्छ प्रिमियम सर्भिस पनि लिन सक्नुहुन्छ फ्री होस्टिङ पनि लिन सक्नुहुन्छ र चाहिँ सिक्नुको लागि हो भने चाहिँ हामीले चाहिँ फ्रीमै गर्नुपर्छ अनि त्यसपछि अर्को लास्ट चाहिँ फ्री होस्टिङ यो पनि एकदमै राम्रो छ फ्री होस्टिङ साइन इन गर्नुहोस् त्यसपछि इन्सुरेन्स पपुलर एकदम पपुलर यो छ सक्नुहुन्छ एकदम राम्रो छ यो पनि हामी चाहिँ फर्स्ट चाहिँ सिक्नुको लागि चाहिँ एकदम राम्रो फ्रीमा 10 GB स्टोरेज भनेको छ अनलिमिटेड ब्यान्डविड्थ भनेको छ अनि अनहोस्टेड वेबसाइट भनेको छ अनि नो सफ्टवेयर पनि भनेको छ एक इमेल अकाउन्ट भनेको छ अनि धेरै छ cPanel साइट बिल्डर अनि एप इन्स्टल इमेल सबै छ यही नै हो तपाईले चाहिँ सबै गर्न सक्नुहुन्छ सजिलो भनेको चाहिँ इन्फिनिटली फ्री हो अनि यहाँ साइन अप गर्नुहोस् तपाईले चाहिँ डोमेन चाहिँ कसरी लिने भनेर चाहिँ फ्रीबाट तपाईले कसरी गर्न सक्नुहुन्छ अनि फ्री नम्बर जानुहोस् यहाँ गइसकेपछि तपाईले फ्रीमा डोमेन पाउन सक्नुहुन्छ यहाँ जस्तो कि अब हामीले चाहिँ फ्रीमा चाहिँ डोमेन हामी चाहिँ फ्रीमा डोमेन पाउँछौँ यहाँ चाहिँ कस्तो भने अब जस्तै एकबार हामी सिकेपछि यहाँ चाहिँ .tk हाल्नु पनि हुन्छ .ml हाल्नुहोस् tk हाल्नुहोस् ml हाल्नुहोस् भन्छौँ ml गा हाल्नुहोस् भन्छौँ 2500 है ए नेपाल.tk भनेको यो चाहिँ स्पेसल भएर $25 भनेको यो तलको हेर्न सक्नुहुन्छ नेपाल.com ले चाहिँ 8 यो चाहिँ हामी चाहिँ फ्रीमा लिनलाई चाहिँ यहाँ चाहिँ यस्तो गर्दा चाहिँ आएन भने चाहिँ तपाईले चाहिँ सर्च गर्दा चाहिँ नट एभाइलेबल भन्नु चाहिँ डट हालेर चाहिँ त्यहाँ चाहिँ एमएल पनि हालिदिइहाल्ने त्यही हालिदिइहाल्ने त्यहाँ हालेर सर्च गऱ्यो चाहिँ त्यो चाहिँ पाउन सक्नुहुन्छ एभाइलेबल भनेको छ हैन अब यसको लागि चाहिँ के हो यति गर्दा पनि आएन भने चाहिँ तपाईले के गर्नु सर्च बारमा जानुस् tk.tk भनेर सर्च गर्नुस् अनि फ्री डोमेन आउँछ यहाँ हाल्नुस् तपाईले नेपाल हाल्नुस् यो इक्जाम्पलको लागि पनि भएन है यसमा चाहिँ भएन भने चाहिँ
यति गर्दा नि भएन भने चाहिँ तपाईँ चाहिँ के गर्नु सिधै क्रोमबाट जाने यहाँ गइसकेपछि टिकै हाल्नुहोस् त्यहाँ त भएको थिएन क्रोममा आइसकेपछि भयो जिरो कस्टमा यहाँ चाहिँ तपाईँ चाहिँ डट एमएल चाहिँ गा हाल्नुहोस् टिके हाल्नुहोस् है सिएफ चाहिँ छैन अब तपाईँ चाहिँ हाल्नु सक्नुहुन्छ अनि गा हाल्नुहोस् एकचोटि हामी चाहिँ यसलाई चाहिँ नहालेर चाहिँ चेक गराउनु छ कि छैन होइन अनि एभाइलेबल भएको छैन त्यसको लागि चाहिँ यहाँ चाहिँ सिधै त्यति मात्रै हाल्नु भने चाहिँ आउँदैन त्यो डट हालेर चाहिँ एमएल हाल्ने तपाईँ जुन चाहिँ टिके एमएल गा जे हाल्ने पनि हुन्छ होइन म चाहिँ एमएलै गर्छु हुन्छ एमएल त्यहाँ हाने है माथि एमएल हानिदिइहाल्ने तलको आफै जोड्यो भने चाहिँ नट एभाइलेबल हुन्छ त्यो चाहिँ सिलेक्ट गर्नुहोस् होइन अनि चेक आउट गर्नुहोस् सिम्पल तरिका चेक आउटमा गरिसकेपछि यहाँ 3 महिनाको हुन्छ यसलाई चाहिँ 12 महिना गर्नुहोस् होइन 12 महिना गर्नुहोस् 12 महिना चाहिँ कन्टिन्यू गर्नुहोस् अब कन्टिन्यू गरिसकेपछि हामीसँग यहाँ चाहिँ म चाहिँ लगइन छैन नि त त्यसैले तपाईँ चाहिँ साइन इन गर्नुहोस् यहाँबाट अथवा यहाँबाट तपाईँ अब यदि पहिले रजिस्टर छ भने चाहिँ यहाँबाट साइन इन गर्नुहोस् फेसबुकबाट गरेर चाहिँ भेरिफाई गर्न चाहिँ पहिले इमेल हाल्नुहोस् अनि यहाँ भेरिफाई गर्नुहोस् तपाईँको जिमेल एकाउन्टमा चाहिँ लिङ्क जान्छ त्यहाँ चाहिँ एक्टिभ गर्नुहोस् त्यहाँबाट सिधै आएर चाहिँ एउटा इमेल चाहिँ तपाईँ चाहिँ डोमेन लिन सक्नुहुन्छ सिम्पल तरिका अनि यसरी चाहिँ दिनुहोस् त्यो ल्याइसकेपछि अब चाहिँ इन्फिनिटीमा चाहिँ कसरी गर्ने भन्ने चाहिँ जस्तो कि अब हामीले डोमेन लिइसकेपछि हामी चाहिँ कसरी होस्टिङ गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई अर्को भिडियो बनाउँछु आजले चाहिँ तपाईँले चाहिँ आशा छ तपाईँलाई चाहिँ के भयो भने तपाईँले खोजेको कुरा चाहिँ पाउनुभयो होला लाइक सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्